देशको अर्थतन्त्रलाई व्यवस्थापन गर्नका लागि दुईवटा महत्त्वपूर्ण समष्टिगत आर्थिक व्यवस्थापनसित सम्बन्धित नीति हुन्छन् एउटा सरकारको वित्त नीति जसलाई हामी फिजिकल पोलिसी भन्छौँ सार्वजनिक वित्त नीति पनि भनिन्छ भने अर्को चाहिँ केन्द्रीय बैङ्कले प्रतिपादन गर्ने केन्द्रीय बैङ्कले तर्जुमा गर्ने मौद्रिक नीति नेपालको सन्दर्भमा नेपाल, नेपाल राष्ट्र ब्याङ्कले तर्जुमा गर्ने नीति मौद्रिक नीति हो र मौर्य नीति के हो त भनेर भन्दाखेरि मूलत कर्जाको व्यवस्थापन ब्याज दरको व्यवस्थापनसित सम्बन्धित नीति हो यसले मुलुकमा कति रकमसम्म कर्जा प्रवाह गर्ने कति प्रतिशतको कर्जा वृद्धि दर राख्दा उपयुक्त हुन्छ मुद्रास्फीतिलाई कुन स्तरमा राख्ने त्यसै गरिकन ब्याज दरलाई कुन स्तरमा राख्ने भन्ने यी विषयहरू समावेश गरिएको हुन्छ र जहाँसम्म मौद्रिक नीतिको मुख्य उद्देश्य छ नेपालको सन्दर्भमा भनेर भन्दा तिनवटा प्रमुख उद्देश्य यसमा छन् एउटा मुद्रास्फीति नियन्त्रण गर्ने अथवा हामी मूल्य स्थिरता भनेर भन्छौँ बजारमा वस्तुको जुन मूल्य छ त्यो धेरै नभागोस् मुद्रास्फीति धेरै नबढोस् सर्वसाधारणलाई महँगीको मार धेरै नपरोस् भन्ने हो र यसमा राष्ट्र ब्याङ्कको आफ्नो प्रयासले मात्रै पुग्दैन फेरि यो मुद्रास्फीतिसित सम्बन्धित दुईवटा पक्ष हुन्छन् एउटा मागले मुद्रास्फीतिलाई प्रभाव पार्छ अर्को आपूर्तिले त आपूर्ति व्यवस्थासित सम्बन्धित कुराहरू अन्य विभिन्न संरचनात्मक विषयसित सम्बन्धित हुन्छन् जस्तो धानको उत्पादन प्रशस्त भयो तरकारीको उत्पादन प्रशस्त भयो दुधको उत्पादन प्रशस्त भयो भने मूल्य वृद्धिलाई स्थिर गर्न मूल्य वृद्धिलाई नियन्त्रणमा राख्न मद्दत पुग्छ तर उत्पादन पक्षमै कमजोरी रह्यो हाम्रो आपूर्ति व्यवस्था नै सुदृढ हुन सकेन भने त्यहाँ समस्या रहन सक्छ अब केन्द्रीय ब्याङ्कले हेरिदिने केन्द्रीय ब्याङ्कले मुद्रास्फीति नियन्त्रण गर्ने भनेको कस्तो हो त भनेर भन्दाखेरि माघ पक्षलाई व्यवस्थित बनाउने अथवा अति धेरै माग हुँदा अति धेरै कर्जा विस्तारका कारणले माग बढेर मुद्रास्फीति मूल्य वृद्धि धेरै माथि जान्छ कि भन्ने कुरालाई व्यवस्थित गरिदिने काम केन्द्रीय ब्याङ्कले गर्छ तथापि नेपालको सन्दर्भमा मुद्रास्फीतिलाई नियन्त्रणमा राख्न अथवा मूल्य स्थिरता कायम गर्न नेपाल राष्ट्र ब्याङ्कले माग पक्ष लगायत सहज रूपमा कर्जा उपलब्ध गराउने त्यसले आपूर्ति पक्षलाई पनि सहयोग पुर्याओस् वस्तुको लागत घटोस् भन्ने कुरालाई जोड दिएको हुन्छ त्यसै गरिकन मौद्रिक नीतिको अर्को पक्ष नेपालको सन्दर्भमा अर्को जोड भनौँ के हो त भन्दाखेरि बाह्य क्षेत्र स्थायित्व कायम गर्ने शोधनान्तर घाटा धेरै नबढोस् व्यापार घाटा धेरै नबढोस् अथवा विदेशी विनिमय दरमा अन्नेसेसरी चाप अनावश्यक चाप त्यसमा नपरोस् हाम्रो मुद्राको भ्यालु धेरै नखस्कियोस् अर्को मुद्राको तुलनामा भन्ने विषय अर्को हेरिन्छ त्यसैले यसलाई बाह्य क्षेत्र व्यवस्थापनसित सम्बन्धित भनिन्छ भने तेस्रो भनेको मौद्रिक नीतिले हेर्ने भनेको वित्तीय क्षेत्र स्थायित्व हो ब्याङ्किङ प्रणालीमा कुनै पनि किसिमको अनिश्चितता नआओस् ब्याङ्किङ प्रणालीमा कर्जाको क्वालिटी मेन्टेन भइरह भइराखोस् कर्जाको गुणस्तर नखस्कियोस् खराब कर्जा नहोस् ब्याज दर चाहिँ एउटा वाञ्छित स्तरभन्दा वान्छित सीमाभन्दा धेरै माथि नजाओस् धेरै तल पनि नजाओस् यस्ता विषयहरू वित्तीय क्षेत्र स्थायित्वसित सम्बन्धित हुन्छ त्यसैले मौद्रिक नीति मूलत कर्जा र ब्याज दरको व्यवस्थापनसित सम्बन्धित छ र यसको प्रमुख उद्देश्य हाम्रो सन्दर्भमा भनेर भन्दा मूल्य स्थिरता बाह्य क्षेत्र स्थायित्व र वित्तीय क्षेत्रको स्थायित्वमा केन्द्रित छ सर अनि यो मौद्रिक नीति चाहिँ तर्जुमा कसरी गर्ने हो सामान्य प्रक्रिया कसरी मौद्रिक नीति तर्जुमा गर्दा नेपालमा हामीले चाहिँ केही समय यता अलिकति व्यवस्थित पद्धति बनाएका छौँ धेरै पहिले पहिले नेपालमा छुट्टै मौद्रिक नीति सार्वजनिक हुने भन्ने व्यवस्था पनि थिएन नेपाल राष्ट्र ब्याङ्क ऐन दुई आइसकेपछि यो ऐनले हरेक वर्ष नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति तर्जुमा गरिकन सार्वजनिक गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ र त्यो ऐनको व्यवस्था अन्तर्गत रहेर हामीले दुई हजार उन्सठी सालदेखि लगातार मौद्रिक नीति तर्जुमा गर्दै आइरहेका छौँ मौद्रिक नीति सार्वजनिक गर्दै आएका छौँ सुरु सुरुमा वार्षिक मौद्रिक नीति तर्जुमा भयो त्यसपछि अर्धवार्षिक रूपमा मौद्रिक नीति तर्जुमा भयो त्यसपछि गएर अहिले त्रैमासिक रूपमा मौद्रिक नीतिको समीक्षा गर्ने काम पनि भइरहेको छ र मौद्रिक नीति तर्जुमा गर्दा यसमा दुई तिनवटा पक्षहरू छन् एउटा हामीले सर्वसाधारणको यसमा सुझाव लिन्छौँ सरोकारवालाहरूको सुझाव लिन्छौँ विभिन्न उद्योग हुन सक्छन् अन्य व्यावसायिक सङ्घहरू सक्छन् सर्वसाधारण हुन सक्छन् पत्रकारहरू हुनुहुन्छ यहाँहरू जस्तै पत्रकारहरू तमामको सुझाव लिने एउटा पक्ष हुन्छ आन्तरिक रूपमा हेर्नुहुन्छ भने यसको लागि आन्तरिक रूपमा विभिन्न विभागहरू मुख्यतया यसमा सरोकार राख्ने विभागहरूसित सम्बन्धित एउटा अन्तर्विभागीय समन्वय समिति बनेको छ जसमा अनुसन्धान विभागको कार्यकारी निर्देशकले यसलाई चाहिने चेयर गर्नुहुन्छ र त्यसपछि व्यवस्थापन समितिमा मौद्रिक नीतिसित सम्बन्धित छलफल हुन्छ व्यवस्थापन समितिमा गभर्नर ज्यू दुइटा डेपुटी गभर्नर र गभर्नरज्यूले तोकेको एकजना वरिष्ठ कार्यकारी निर्देशक त्यसको सदस्य सचिव रहने व्यवस्था छ त्यसैले मौद्रिक नीति व्यवस्थापन समितिमा छलफल हुन्छ त्यसपछि नेपाल राष्ट्र बैङ्कको सबैभन्दा उच्च निकाय भनेको बोर्ड हो सञ्चालक समिति हो सञ्चालक समितिमा मौर्य नीति उप छलफल भइसकेपछि त्यसपछि त्यो फेरि सार्वजनिक गरिन्छ र सबै सरकारवालाहरूलाई जानकारी गराइन्छ र त्यसै मौर्य नीतिमा भएका व्यवस्थाको कार्यान्वयनका लागि बैङ्क वित्तीय संस्थाहरूलाई निर्देशन दिने काम गरिन्छ अब अलिकति यो चाहिँ पछिल्लो समय त्रैमासिक रूपमा चाहिँ समीक्षा हुन्छ वास्तवमा त्रिसमा त्रैमासिक रूपमा चाहिँ किन समीक्षा आवश्यक छ किन सुरु गरियो मौद्रिक नीतिको त्रैमासिक समीक्षा हामीले सुरु गरेको करिब करिब पाँच वर्ष जति भएको छ पहिले पहिले यो अर्थतन्त्रमा विभिन्न भेरिएबल्स जुन भन्छौँ जस्तो कुल कुलग्रास उत्पादन भनौँ अथवा मुद्रास्फीति भनौँ विस्तृत मुद्रा प्रदाय कर्जासित सम्बन्धित तथ्याङ्कहरूमा त्यति धेरै उतार चढाव आउँदैन हाम्रो अर्थतन्त्र त्यति धेरै बाह्य क्षेत्र भनौँ अन्तर्राष्ट्रिय जगतसित त्यति आबद्ध भइसकेको छैन देशभित्रै पनि इकोनोमी त्यति डाइनामिक छैन भन्ने हुन्थ्यो भने हु। अहिले चाहिँ इकोनोमीमा फास्ट चेन्ज आइरहेछ चाँडो चाँडो परिवर्तन आइरहेछ यो एक महिनामा भएका विषयहरू अथवा यो एक महिनामा भइरहेका क्रियाकलापहरूमा अर्को महिनामा अर्को किसिमको चाहिने सिफ्ट इकोनोमीमा आउने पनि सम्भावना हुन्छ र मौद्रिक नीति त्यसैले हामीले त्रैमासिक रूपमा तर्जुमा किन त भनेर भन्दाखेरि मुख्य आर्थिक भेरिएबलहरूमा मुख्य आर्थिक चरहरू कुलग्राहस उत्पादनमा कसरी प्रगति भइरहेछ अथवा कुल ग्राहस्थ उत्पादनको ट्रेन्ड के छ मुद्रास्फीतिको ट्रेन्ड के छ त्यसै गरिकन हाम्रो आयातको ट्रेन्ड के छ निर्यातको ट्रेन्ड के छ ब्याजदरको ट्रेन्ड के छ बजार कता गइरहेको छ र बजारको अपेक्षा के छ मौरी एउटा महत्त्वपूर्ण पक्ष भनेको के हो त भन्दा एक्सपेक्टेसन हो बजारले के अपेक्षा गरिरहेको छ बजारको अपेक्षालाई कहिले हामीले चाहिने अलिकति रिगार्ड गर्नुपर्ने त्यसलाई कन्सिडर गर्नुपर्ने हुन सक्छ भने कहिले बजारको अपेक्षालाई अङ्कुश पनि लाउनुपर्ने हुनसक्छ जस्तो कर्जाको माग धेरै भइरहेछ कर्जाको माग धेरै हुँदा कर्जाको क्वालिटीको पक्ष ब्याङ्किङ क्षेत्रमा पर्ने स्ट्रेसको पक्ष एउटा छ भने मुद्रास्फीतिमा पनि त्यसले दबाब दिन सक्छ कर्जाको धेरै माग हुँदा किन भन्दा कर्जाको धेरै माग हुने भनेको वस्तु तथा सेवाको माग धेरै हुनु वस्तु तथा सेवाको माग धेरै हुने भनेको हाम्रो उत्पादन क्षमतालाई नदान्ने अवस्था हुँदाखेरि मूल्य वृद्धि बढ्ने डर हुन्छ र सेन्ट्रल ब्याङ्कको केन्द्रीय ब्याङ्कको नेपालको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कको पनि एउटा महत्त्वपूर्ण काम त स्वाभाविक रूपमा के हो त भन्दा मुद्रास्फीति नियन्त्रण गर्ने मूल्य स्थिरता कायम गर्ने त्यसो भए भएर चाहिँ हामीले त्रैमासिक रूपमा मुद्रास्फीति लगायतका विभिन्न पक्षहरूलाई विभिन्न आर्थिक पक्षहरू विभिन्न आर्थिक चरहरूको विकास क्रमलाई हेरिकन कसरी अर्थतन्त्रलाई अगाडि बढाउन सकिन्छ भनेर दिशानिर्देश गर्नका लागि पनि यसलाई क्वार्टरली रिभ्यू गर्ने त्रैमासिक समीक्षा गर्ने प्रचलन सुरु गरिएको छ र अर्को पक्ष के पनि हो भन्नुहुन्छ भने हाम्रो सञ्चार प्रणालीलाई प्रभावकारी बनाउने कम्युनिकेसनलाई कसरी इफेक्टिभ बनाउने सरकारका नीतिहरू जति बढी चाहिँ प्रष्ट रूपमा कम्युनिकेट हुन सके चाँडोभन्दा चाँडो त्यसले चाहिँ त्यसको ट्रान्समिसन मेकानिजम भन्छौँ जहाँ पुग्नु पर्ने हो त्यसको प्रभाव वास्तव त्यो भनेको के हो त भन्दा वास्तविक क्षेत्रसम्म त्यसको प्रभाव सही अर्थमा पुग्न सकोस् सही रूपले पुग्न सकोस् समयमै पुग्न सकोस् भन्ने पनि उद्देश्य हो